Brought to you by मारुति सिमेन्ट, हामी बनाउँछौं नेपाललाई। सौर्य ऊर्जाको विश्वासिलो आधार अल्ट्रा सोलर पावर सपोर्टेड बाई अल्ट्रा ग्रुप। नमस्कार, म मिलन जीसी र यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम अनुगमन। दर्शकहरू, बाजेको कुरा सुन्दा लाग्छ जुद्ध शमशेर निकै कडा मिजाजका थिए। केही पुराना लेखहरू हेर्दा जुद्ध शमशेरका प्रहरीहरूले भूतलाई पनि बकाउँथे, सही कुरा स्वीकार गराउँथे। तर तिनको बकाउने शैली के थियो र तिनले बकेका कुरा सही नै हुन्थे वा सिपाहीको कुरालाई स्वीकृति मात्र दिन्थे? यी र यस्ता कुराको तारतम्य आजका सिपाही व्यवस्थालाई हेरी लगाउने अवस्था आएको छ अहिलेको प्रसंगमा। प्रारम्भ कालदेखि आजसम्म नेपाल प्रहरीले आफ्नो सत्य सेवा सुरक्षणम भन्ने परिभाषामा परिवर्तन गरेको छैन आधिकारिक रूपमा। तर समयको परिवर्तनसँगै प्रहरीको कानूनमा केही परिवर्तनहरू भने अवश्य देखिँदै आएको छ। तर केही कुरामा अझै परिवर्तन भएको छैन। इतिहासमा क्रूर मानिएका राणा प्रधानमन्त्री जुद्ध शमशेरको प्रशासनको छनक अझै पनि नेपाल प्रहरीमा विद्यमान छन्। प्रेमले त भन्नु भएन, उहाँहरूले त अब अनुसन्धान गर्दा लट्ठीले कुटपिट गरेर हटकरी लाएर गर्नुहुन्थ्यो, पिस्तोल देखाएर गर्नुहुन्थ्यो, गाली पनि गर्नुहुन्थ्यो, भनेर गाली गर्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो। आँखामा पट्टी बाँधेर पिस्तोल हानिन्थ्यो, त आफ्नो बुढी र छोरीले के गर्छस् भन् भनेर, त मर्नी भइस् भनेर भन्नुहुन्थ्यो। डराई धम्काई गरेर सोध्नुहुन्थ्यो, तै होस् भन्न लाउनुहुन्थ्यो। तर मैले नगरेको गल्ती गरेको हो भन्न सक्दिनँ। सम्भवतः सबै प्रहरीले आशंकित नागरिकलाई यिनले भने बमोजिम यातना तथा अभद्र व्यवहार नदेखाउँदा हुन्। तर यिनले जे भने त्यो आधारबाट हामी यतिसम्म मान्न सक्छौ, आज पनि केही प्रहरीहरूमा जुद्ध शमशेरको अवशेष बाँकी छ। सुनिन्छ जुद्ध शमशेरले सञ्चालन गरेको प्रहरी संगठनले आशंकितलाई बकाउन विभिन्न किसिमबाट शक्ति प्रयोग गर्दथे, जसको विभिन्न स्वरूप मध्ये हामी यहाँहरू सामु एक राख्न चाहन्छौ। मान्छेको टाउकोमा झोला बाँधी भोका मुसाहरू राखिदिने र उसलाई अपराध स्वीकार गराउन लगाउने। तर आजको समय परिवर्तन भइसकेको छ। हिजोको दिनको त्यस्ता सजायपूर्ण तरिकाले नागरिकलाई कष्ट दिन बन्देज गरेको छ प्रजातान्त्रिक कानूनले। तर केही प्रहरी अझै पनि कानूनलाई थैलामा बन्द गरी जुद्ध शमशेर प्रवृत्तिलाई जीवन्त राख्नमै रमाउने गरेका छन्। 18 दिनसम्म गरियो अनि 19 दिन बौद्धबाट फोन गरेर अब बौद्धबाट फोन गरेर के भन्नु हो कि आइज त एकछिन काम छ भन्नु हो। अनि म गएँ। अनि त्यसपछि 2 नम्बरमा गएँ, बौद्ध 2 नम्बर कोठामा। अनि उहाँ दीपक भन्ने सरले तेरो त फिङ्गरप्रिन्ट मिलेछ भनेर जानकारी दिँदै मलाई सोधपुछ गर्दै अनि टिभी च्यानललाई बोलाउने, क्यामेराम्यानलाई बोलाउने भन्दै कुरा गर्दै बयान लिँदै गर्नुभयो। अनि त्यसपछि लास्टमा त्यस्तो टिभी केही बोलाउनु भएन। लास्टमा टल्ला लगेर हटकरी लगाएर राख्यो अनि एन्ट्री सेन्ट्री गरेर भित्र थुनामा राख्यो मलाई। टेलिभिजनको मोनिटरमा देखिएका यी नागरिक उदाहरण पात्र मात्र हुन्। यस्ता अधिकांश पात्रहरू यहाँहरू फेला पार्न सक्नुहुन्छ, जसको साक्षात्कार जुद्ध शमशेर शैली बोकेका प्रहरीहरूसँग भएका छन्। तर फेरि पनि प्रश्न आउँछ, के का लागि प्रजातान्त्रिक मुलुकका प्रहरीले निरङ्कुश शैली बोकेको? घटना घट्दै थियो तर फोन गर्नु हो मुहले, बाबु खट्याङ खुटुङ आवाज सुनिरहेछु, के हो यसो गेटसम्म आएर हेर त भनेर भन्नु हो। मेरो कोठा त्यहाँ छुट्टै त्यो कम्पाउन्ड पछाडि थियो, जस्ताको छाना भएको छुट्टै थियो मेरो रुम। अनि उठेर हेर भन्नु हो, फोन गर्नु हो। बिहान 3:30 यस्तै बजे थियो। अनि उठेर हेरेँ अनि केही देखेन, अनि बत्ती थियो। अनि अब बिहान 4 बजे ड्युटी जाने मान्छे, पेपर बाँड्न जाने मान्छे 3 बजे म ड्युटी गर्न किन जाने भनेर त्यस्तो सोचेर आफ्नो दिमागमा त्यस्तो ल्याएर अनि म टिभी हेर्न थालेँ। अनि 4 बजेपछि झ्यापै बत्ती गयो। बत्ती गइसकेपछि मैले लुगासुगा लाएर अनि पेपर बाँड्न निस्केको। अनि त्यसपछि अब केही थाहा थिएन, केही सुइको थिएन, कतै केही थिएन। अनि बिहान 7 बजेतिर फेरि फोन गर्नुभयो, बाबु त कहाँ छस् परशुराम? अनि मैले भने म पेपर बाँटिरहेको छु भने। अनि बाबु त छिटो आइज घर, मेरो घर त चोरी भएछ भन्नु हो। अनि म तुरुन्तै फेरि घर फर्केँ। अनि अझै पुलिस आइपुग्नु भएको थिएन। म गएँ, अब घर मुह रुँदै हुन्थ्यो। म गएँ घरमा हेरेँ, यताउता लट्ठालिङ्गा थियो। अब यता सबै झोला झङ्कर फाले थियो, सामान यताउता छरे थियो।
अनि अब त्यसपछि पुलिस आउनु हो, यताउता छानबिन गर्नु हो, अनि सोधपुछको कार्यक्रममा जानुपर्छ भनेर मलाई लानु हो हनुमान ढोका। मित्र पार्क स्थित एक घरमा चोरी भयो। खबर नजिकको प्रहरी चौकीमा पुग्यो। प्रहरी घटनास्थल पुग्यो र अनुसन्धानको क्रममा विभिन्न व्यक्तिहरूलाई न्यायिक हिरासतमा राख्यो, जसमध्ये एक यिनलाई पनि नियन्त्रणमा लियो प्रहरीले। 2069 साल फागुन 19 गते अनुसन्धान शुरू भयो जुद्ध शमशेर शैलीबाट, तर परिणाम आउन सकेन र यिनलाई 2069 साल चैत 17 गते सार्वजनिक अपराधको श्रेणीमा राखी मुद्दा चलाइयो। तर आज यिनले सो अपराधको कसुरबाट सफाई पाएका छन् सम्बन्धित न्यायालयबाट, तर प्रहरीले यिनलाई सफाई दिएका छैनन्। आज पनि जुद्ध शमशेरका प्रहरीहरूले यिनलाई प्रयोगको माध्यम बनाएका छन्, क्षमता अनुरूप भजाएका छन्। दर्शकहरू, जुद्ध शमशेरको व्यवस्था जहानिया थियो। नागरिक र सो समयमा जनताका लागि संविधानको व्यवस्था थिएन, तसर्थ उनको कसैप्रति जवाफदेहिता थिएन। तर आज सो चरित्रको निरन्तरताले समाज र प्रहरी बीच फाटो ल्याउने अवस्था देखाएको छ। हामी यो प्रसंगलाई निरन्तरता दिनेछौं, तर विश्राम पश्चात। प्रहरी व्यवस्था नेपाली समाजका लागि आवश्यक छ, तसर्थ सो संरचनालाई नेपाली नागरिकहरूले आफू बीच रहने अधिकार दिएका छन् र प्रहरीलाई एक परिधि बीच राखी उनीहरूको आवश्यकता पूर्ति गर्दै आएका छन्। तर कतिपय अवस्थामा प्रहरी संगठनका केही सदस्यहरू लहरको भरमा कानूनलाई परिभाषित गर्न थाल्छन् र सोही समय हो समाज र प्रहरी बीच फाटो ल्याउने कारण। मित्र पार्क स्थित एक घरमा चोरी भयो। खबर नजिकको प्रहरी चौकीमा पुग्यो। प्रहरी घटनास्थल पुग्यो र अनुसन्धानको क्रममा विभिन्न व्यक्तिहरूलाई न्यायिक हिरासतमा राख्यो, जसमध्ये एक यिनलाई पनि बौद्ध प्रहरीले नियन्त्रणमा लियो। 2069 फागुन 19 गतेबाट अनुसन्धान थालेको बौद्ध प्रहरीले 2069 चैत 17 गते सार्वजनिक अपराध अन्तर्गतको धारा लगाई निजलाई तारिखमा राख्यो र सोको केही महिना पश्चात यिनले सम्बन्धित न्यायालयबाट सफाई पाए। विषय सकियो, टुंगियो। यी आफ्नो नियमित जीवनशैलीमा बाँधिएर बस्न खोजे भने प्रहरी आफ्नो निरन्तरतामा रह्यो। त्यो घटना विषयमा अब 1 वर्ष पहिल्यै भएको घटना, अहिले फेरि 1 वर्षपछि अब त्यो हेडक्वार्टरमा नयाँ मसिन आयो भनेर झुटो र साँचो बोल्ने, पोलिग्राफ भन्ने, त्यो मसिन आएछ भनेर जानकारी दिँदै बोलाइयो। अनि त्यसमा टेस्ट गर्नलाई राख्यो। त्यसमा टेस्ट गर्दाखेरि अब सबै ठोक बयान लिँदा मैले होइन भन्दा नि अब तिनीहरू रिपोर्ट केही निकालेनन्। तर अब लास्टमा के भने कि अब त हनुमान ढोका जान्छस् या घर जान चाहन्छस्, सधैँको चोर बन्न चाहन्छस् हनुमान ढोका गएर या घर जान निर्दोष भएर घर जान चाहन्छस् भनेर भने। अनि त्यसपछि म त घर जान चाहन्छु नि सर, म गरेकै छैन, मैले केही गराएकै छैन, कसरी यो मसिनमा अब यस्तो भन्नुहुन्छ भनेर। यति यो मसिनले मेरो संलग्न देखायो भन्यो भन्ने छ भने यो मसिनले पनि मैले कहाँ लाएँ त्यति 50 लाखको सामान कहाँ लुकाछु त्यो पनि यो मसिनले देखाउँछ भन्ने मैले जानकारी गरेँ। तर होइन, यो मसिनले यस्तो देखाए तिमी नै गराएको छौ, तिमीले भनेकै छौ, तिमीले केही कुरा थाहा दिएको छौ, यहाँ छ सामान भनेर भन्दै दीपक भण्डारी सरले मलाई भन्नुभयो। अनि त्यसपछि त्यहाँ अब हनुमान ढोका सरलाई फोन गर्छु। अनि हनुमान ढोकाको एकजना सर बाहिर हुनुहुन्छ, तिमी बाहिर जाऊ, म हनुमान ढोका फोन गर्छु, अनि के गर्ने हो त्यही हुन्छ। अनि हनुमान ढोका फोन गरेर हनुमान ढोका फोन गर्नु हो, कहाँ गर्नु हो। अनि त्यो हनुमान ढोकाको एकजना आउनुभयो सिपाही, उहाँसितै फेरि गएँ। अनि उहाँले के भन्नुभयो कि अब त्यो मसिनले यस्तो यस्तो भनेछ, तेरो संलग्न छ भनेर। अनि उहाँसितै फेरि बाइकमा बसेर गएँ। अब सोधपुछ गर्दै त्यहाँ त के गर्छस्, त हनुमान ढोका जान्छस्, के गर्छस्। अनि भद्रकाली पुऱ्याइ मलाई, ल सरले तँलाई फोन गरेर यसलाई छोडिदिनुहोस्, फोन गरेपछि अनि त्यसपछि फोन गरेपछि आउनु, मोबाइल स्विच अफ नगर्नु भनेर मलाई छाडिदिनु भयो। यिनको मन दुखाइको कारण यहाँहरूले बुझ्नुभयो। यदि बुझ्नु भएको छैन भने हामी यहाँ बीच एक राष्ट्रिय दैनिकको समाचार राख्न अनुमति चाहन्छौं। 2070 माघ 25 गते प्रकाशित नयाँ पत्रिकाको मुख्य पृष्ठको समाचारमाथि आँखा लगाउनुहोस्। यहाँ लेखिएको छ,
पोलिग्राफ मेसिनको सहयोगमा ठूलो चोरी काण्डको खुलासा। थप भित्रका सन्देशहरूले के पो प्रमाणित गर्न खोज्छ भने मित्र पार्कको समातिन नसकेको चोरी काण्ड मेसिनले गर्दा समातिने भयो, जसको श्रेय पोलिग्राफ मेसिनलाई दिनुपर्ने हुन्छ भन्ने सन्देश पनि छ। मेसिनको प्रशंसामा यहाँ विभिन्न वाक्य र उदाहरणहरू छन्, तर मूल कुरा यो मेसिनको उद्घाटनको क्रमले नै यसले ठूलो चोरी काण्डको खुलासा गर्यो र अब प्रहरी सो काण्डको रहस्यसम्म पुग्यो। यहाँ यति मात्र भएको भए यिनको मन दुखाएको कारण थिएन, तर प्रहरी जस्तो जिम्मेवार संगठनभित्रबाट अनुसन्धानमै नरहेको व्यक्तिलाई नामै तोकेर आफूले नगरेको अपराधमा सामेल गराउँदा यिनको मन दुखेको हो। घरमा काम गर्ने मान्छे अब यताउता गर्दा थाहा भइहाल्छ, देखिन्छ, गर्न पनि पर्छ। त्यसपछि अरू कुरा त्यस्तो घटना हुन्छ भन्ने मलाई केही थाहा थिएन र त्यस्तो अचानक त्यस्तो घटना हुँदा मलाई शङ्का विशङ्कामा लैएर त्यस्तो दुःख दियो, टर्चर दियो। उहाँको घरमा मैले 12 वर्ष बसेँ। यसरी निस्किन पाएँ भने उहाँलाई नमस्कार गरेर निस्किन्थेँ, तर उहाँ निस्किने बेला उहाँले यति चाहिँ गर्नुभयो कि मलाई यति पीडा दिनुभयो जुन मैले जिन्दगीमा बिर्सिनै नसक्ने, बाँच्नै नसक्ने गरी पीडा दिनुभयो। जुन उपहार थप दिनुभयो त मेरो टाउको माथि राखिदिनु त 50 लाखको, उहाँलाई धेरै धेरै धन्यवाद गर्ने बेला म रुन परिरहेको छ। यहाँहरूलाई स्मरण गराउँ, 2070 साल माघ 25 को नयाँ पत्रिका दैनिकमा प्रहरी मार्फत आएको यो समाचारले आजसम्म पुष्टि पाएको छैन। हामीले यो विषयमा चासो नराखेको पनि होइन। चासो राखेको अवस्थामा पनि प्रहरी वृत्तबाट उत्तर नआएको अवस्थामा हामी यही मान्न तयार छौं, मेसिनले सघाइदिएको अवस्थामा पनि 20 दिन बितिसक्दा मेसिनले खुलासा गराएको सामान बरामद हुन सकेन। अब यस्तो अवस्थामा कुरा आउँछ, यो पत्रिकामा रहेको समाचारबाट कसलाई के सन्देश पुर्याउन खोजियो? किनकि हाम्रो बुझाइमा प्रहरीले अनुसन्धान अभावमा न्यायालयले सो मुद्दामा यिनलाई पहिला नै निरपराध प्रमाणित गरेको अवस्था छ। मेसिनको सार्थकता छैन भन्ने कुरा यिनले लेखाएको समाचारबाटै प्रमाणित हुन्छ, किनकि आज 20 दिन भयो पुलिसका जुद्ध शमशेरहरूले लेखाएको चोरीको सामान फेला परेको अवस्था छैन। न त हालको दिनमा सो अपराधमा प्रहरीले यिनलाई आफ्नो न्यायिक हिरासतमा राखेको छ, अनि कसरी यिनलाई एक राष्ट्रिय दैनिकले चोर लेख्छ र प्रहरीले लेखाउँछ। कानून बमोजिम परशुरामलाई कुनै पनि हिसाबले अभियुक्त भन्न मिल्दैन। जसलाई तपाईँ अभियुक्तै भन्न सक्नुहुन्न त्यसलाई ल्याएर पोलिग्राफमा हाल्नु, यो त बहुतै नचाहिँदो काम नेपाल प्रहरीले गरेकै हो। त्यसमा दुई मतै छैन। जुन मामिलामा उनी बरी भइसके, हैन, कानून बमोजिम बरी भइसके, 1 वर्षपछि त्यही मामिलामा ल्याएर कुर्सीमा थन्काएर त सोध्नु भएन नि त, हुँदैन। यो त उत्ताउलोपन हो भन्छु म। यो अघि मैले भने यातनाको पनि अपराध भएको छ यसमा, हैन, मानहानि पनि भएको छ। तर चारित्रिक हिसाबले भन्नुहुन्छ भने नेपाल प्रहरीका केही मान्छेहरू उत्ताउलिए। यो कहिले नदेखेको पोलिग्राफ, उनीहरू उत्ताउलिएर यो कर्म गरे हुन्। होइन भने अघि नै मैले भने नि, परीक्षणै गर्ने हो भने त दैनिक 10 जना पकेटमार त समातेकै छ नि। त्यो पकेटमारलाई नै राखेर कहाँ गएर पकेट मारिस, कसरी मारिस भनेर सोधी हेर्दा भइहाल्छ नि। लहरले प्रवृत्तिले प्रहरी जस्तो संगठनको भविष्य सोही अनुरूपको बनाइदिन्छ, तसर्थ यो मर्यादित संगठनभित्र लहरी प्रवृत्ति अर्थात् जुद्ध शमशेर प्रवृत्तिको निरन्तरता राख्नुभन्दा व्यवस्था अनुसारको परिवर्तनलाई स्वीकार्नु नै प्रहरी संगठनका लागि बेस देखिन्छ। अन्यथा सो प्रवृत्तिले कसैको भलो गर्दैन। 2069 सालको फागुनमा बौद्ध प्रहरीले परशुराम चौधरीलाई पक्राउ गर्यो चोरीको अनुसन्धानको लागि। 1 महिना पश्चात उसलाई थुना मुक्त गरियो, तर तारिखमा राखियो। अन्ततः जब उनले सो मुद्दाबाट सफाई पाए अनि 1 वर्ष पश्चात प्रहरीले फेरि उनलाई समातेर पोलिग्राफ मेसिनमा चढाई विभिन्न संचार माध्यम मार्फत सामाजिक रूपमा चौधरीलाई सम्भावित अपराधीको रूपमा पहिचान दियो। यी सबै उदाहरणहरू हेर्दा प्रजातान्त्रिक पद्धति राख्ने नागरिकले प्रहरी संगठनको सो कार्यलाई के भन्छन्, लहडी या जुद्ध प्रवृत्ति? दर्शकहरू, हामी यो विषयको निरन्तरता दिनेछौं, तर विश्राम पश्चात।
जुद्ध शमशेरको प्रहरीसँग प्रविधि थिएन, जसको अभावमा जुद्धका सिपाहीले राणाजीको मर्जी अनुसार काम गरे। तर आज युग परिवर्तन भएको अवस्थामा पनि सो प्रवृत्ति कुनै न कुनै रूपमा अस्तित्वमा छ, जसको परिणति नेपाली नागरिकले भोग्न परेको छ। हाम्रा राष्ट्रिय उच्च पदस्थ कर्मचारी तथा सेना प्रहरीका अधिकारी बारम्बार अमेरिका लगायत विकसित मुलुकमा प्रविधि बारे ज्ञान लिन पुगेको अवस्था छ। यिनको विदेश भ्रमण र प्रविधि ज्ञानका उपलब्धि नै मान्नुपर्ने हुन्छ राष्ट्रिय पहिचान कार्डको आवश्यकता। यो कार्ड बारे जानकारी नपाएका नागरिकहरू सामु यो कार्यको बखान सुनाउन चाहन्छौ। प्रत्येक नेपालीको सम्पूर्ण पहिचान जोगाउने यो कार्डमा नागरिकहरूको औंला छाप समेत सामेल हुन्छ। विकसित राष्ट्रहरूले यो कार्डमा रहेको औंला छापबाट पनि धेरै घटनाको नजिक पुगेको अवस्था छ र सम्भवतः हामीले पनि यो प्रविधिको विकासबाट सच्चा छुटा नागरिकको पहिचान राख्न सक्छौं। तर मन्त्रालयमा रहेको जुद्ध प्रवृत्तिले उच्च यसको महत्व भन्दा पनि आफ्नो महत्वलाई बढी प्राथमिकतामा राख्न खोजेको कारण सो कार्य सफल हुन सकेन आजको दिनसम्म। तर प्रयास पटक पटक भए टेन्डर भयो र हराएर गयो। अपराध अनुसन्धान तथा व्यक्तिगत पहिचान जनाउने सो कार्डको अभावमा हाम्रा सिपाहीहरूलाई काम गर्न कठिन त छ, तर गर्नेहरूका लागि आज भएका उपकरण पनि उपयोगी छ। कुनै पनि घटनामा पाइने भौतिक सबुतहरू जस्तै फिंगरप्रिन्ट मात्र भएन कि पोलिग्राफ मात्र भएन, त्यहाँ त अन्य भौतिक सबुत विभिन्न खालका भौतिक सबुतहरू पाउँछ र ती सबुतहरूलाई चाहिँ प्रहरी चाहिँ राम्रो सोको अफिसरले उठाएर सुरक्षित साथ यहाँ पठायो भने त्यसको परीक्षण गरिसकेपछि के हुन्छ भने त्यो जुन चाहिँ अब अनुसन्धानकर्तालाई त्यसले अवश्य पनि महत्त्वपूर्ण भूमिका खेल्या हुन्छ र त्यसले मद्दत पुर्याउँछ इन्भेस्टिगेसनमा चाहिँ न्यारो डाउन गरिदिन्छ, पत्ता लगाउन सक्छ ऊ सही दिशातिर गएको छ छैन आदि इत्यादि गर्न चाहिँ मद्दत पुर्याउँछ। र प्रहरी जनताको सेवक भएर अब त्यसमा चाहिँ अब विभिन्न विगतका चाहिँ 8-10 वर्ष अगाडि थिए कुरा चाहिँ भिन्दै हो। तर हाल आई चाहिँ यो कुनै पनि अपराध घटना विधि विज्ञानको अत्याधिक प्रहरीहरूले चाहिँ विधि विज्ञानको चाहिँ अत्याधिक प्रयोग गरेको छ र साइन्टिफिक टुल्सहरू चाहिँ साबिती बयान भन्दा पनि साइन्टिफिक टुल्स साइन्टिफिक एड्समा चाहिँ यिनीहरूले विश्वास गरेर हाल आई अब चेन्जहरू आइरहेछन्। प्रयास अभियसली प्रयास छ, उसले गरिरहेको पनि छ। अब केही होला नि 1-2टा इन्सिडेन्ट होला, तर चाहिँ अहिले चाहिँ हरेक क्राइम सिनहरूबाट चाहिँ उठाएर चाहिँ यहाँ पठाएर चाहिँ साइन्टिफिक एक म्याक्सिमम चाहिँ अहिले अधिकतम युज चाहिँ गरिरहेछ। प्रहरी संगठनभित्र विभिन्न किसिमका अपराध अनुसन्धानका प्रविधि छन्, तर सबैभन्दा प्राथमिकता औंला छाप प्रविधिले पाएको छ। औंला छाप अपराध अनुसन्धानका लागि उपयोगी माध्यम भएकोले प्रहरीले सो क्षेत्रमा ठूलो खर्च गरेको छ। यसको माध्यमबाट प्रहरी अपराधीको नजिक पुग्न सक्छ, साथै निरपराधलाई यसले सताउँदैन फसाउँदैन। तर प्रहरीले सो चोरी काण्डमा यसको प्राथमिकताले प्रयोग गरेको भए आज अपराधीको कचहरामा उभिएका परशुराम सम्भवतः त्यहाँ देखा पर्ने थिएनन् वा अपराधी प्रमाणित भए सजाय पाइबसेका हुन्थे। तर प्रहरीको कामचोर र जुद्ध प्रवृत्तिले यहाँ आवश्यक प्रविधिको प्रयोग गरेन। उही जुद्ध शैलीमा मान्छे समाउने, ठटाउने र बकाउने प्रवृत्ति देखायो, जसको परिणाम आज परशुराम आफ्नै सुरक्षाकर्मीसँग त्रस्त छन्। 1 वर्ष अगाडि कतै 50 लाख रुपियाँ चोरी भएको घटनामा उहाँलाई नेपाल प्रहरीले समात्यो, छानबिन गर्यो, पक्राउ गर्यो, झण्डै 1 महिना थुनेर राख्यो, अनि उहाँलाई चोरी मुद्दा लगाएन, सार्वजनिक अपराधको मुद्दा लगाएर प्रमुख जिल्ला अधिकारी कहाँ ल्याएर गयो। प्रमुख जिल्ला अधिकारीले चाहिँ नि उनलाई चाहिँ नि मुक्त गरिदिए। 25,000 उनले धरौटी राख्नु परेको थियो, त्यो धरौटी पनि फुकुवा भयो भनेपछि एउटै घटनामा 2 चोटि कारबाही गर्न पाइन्न। त्यही घटनाको सन्दर्भमा उनी मुक्त भइसके हैन, उनीमाथि अब आधार आरोप केही पनि छैन। अब त्यो मान्छेलाई पोलिग्राफ मेसिन आयो भन्ने नाममा परीक्षण गर्ने लहड लागेर
जल्लापात त्यसलाई समातेर ल्याएर त्यो कुर्सीमा हालिदिने त होइन। योग प्रजातान्त्रिक भए पनि गृह मन्त्रालयमा बसेका उच्च पदस्थ कर्मचारीहरूको जुद्ध प्रवृत्तिका कारण प्रविधि विकास रोकिएको छ। तर भएकै पनि प्रयोग नगरिएको कारण सामान्य रूपमा समाधान निस्किन सक्ने अपराधको समाधान दिन सकेको छैन नेपाल प्रहरीले। उदाहरण पात्रको रूपमा देखिएका परशुराम चौधरीको कथा एकमात्र हो। खोज्ने हो भने हजारौं परशुराम छन् जसलाई जुद्ध प्रवृत्तिले शास्ति दिएको छ। प्रविधिको प्रयोगबाट तार्किक अनुसन्धान दिनुभन्दा पनि शासकको निगाहमा चलाउन खोज्ने जोसुकैलाई आजको युगले स्वीकार्न सक्दैन। समय परिवर्तन भइसकेको छ। अझै पनि जुद्ध प्रवृत्ति देखाउने जोसुकैलाई अहिलेको समयले कदापि स्वीकार्ने अवस्था देखिँदैन। तसर्थ जुद्ध प्रवृत्ति आजैबाट त्याग्नु बेस होला। हामी यति भन्छौं। हवस् त आजका लागि यति नै। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। Brought to you by मारुति सिमेन्ट। हामी बनाउँछौ नेपाललाई। सौर्य ऊर्जाको विश्वासिलो आधार अल्ट्रा सोलर पावर सपोर्टेड बाई अल्ट्रा ग्रुप।